जैमसी आज 17 जनवरी 2023 तदनुसार 3 माघ 2079 मंगलबार आज हामी माथिल्लो कोठाबाट हेर्नेछौ। आजको शीर्षक छ इम्मानुएल। आज हामी परमेश्वरको वचन लुका 24:13-35 पाठ गर्नेछौ। जब येशु तिनीहरूसँग खान बस्नुभयो, उहाँले रोटी लिएर आशीर्वाद दिनुभयो र भाँचेर तिनीहरूलाई दिन लाग्नुभयो। तब तिनीहरूका आँखा खुलेर तिनीहरूले उहाँलाई चिने, अनि उहाँ चाहिँ तिनीहरूका दृष्टिबाट अल्पिनुभयो। तिनीहरूले आपसमा भने, उहाँ हामीसँग बाटोमा बातचित गर्नुहुँदा र हामीलाई धर्मशास्त्रको अर्थ खोलिदिनुहुँदा के हाम्रो हृदय प्रज्वलित भएको थिएन र? तिनीहरू त्यति नै बेला उठेर जेरुसलेममा फर्केर 11 चेला र तिनीहरूसँग जम्मा भएकाहरूलाई भेटे र तिनीहरूलाई यसो भने, प्रभु साँच्चै नै जीवित भई उठ्नुभएछ र सिमोन कहाँ देखा पर्नुभएको हो रहेछ। तिनीहरूले बाटोमा भएका कुराहरू र रोटी भाँच्दाखेरि कसरी तिनीहरूले उहाँलाई चिने सो बताइदिए। आमेन। भजन 8:3-4 लेखक यहाँ जोड दिनुहुन्छ, जब म तपाईँले बनाउनु भएको आकाशलाई र तपाईँले स्थापना गर्नुभएका जुन र ताराहरूमाथि विचार गर्छु, मानिस के हो र तपाईँ त्यसको वास्ता गर्नुहुन्छ, मानिसको छोरो के हो र तपाईँ त्यसको फिक्री गर्नुहुन्छ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। एक रात जब ओछ्यानमा जानु अघि म कपाल कोर्दै थिएँ, मैले ऐनामा पूरा चन्द्रमाको प्रतिबिम्ब देखेँ। भजन 8 स्मरण गर्दै सहजता र शान्ति महसुस गरेँ। म झ्यालमा गएर त्यो चन्द्रमाको प्रशंसा गरेँ, तर मेरो बगैँचामा भएको रुखको पात र हाँगाहरूले त्यो चन्द्रमाको प्रकाशलाई छेकिदियो। म पुनः ऐनातर्फ फर्केर त्यहाँ अझै चन्द्रमाको उज्जवल प्रतिबिम्ब देखेँ। मैले अझै झ्यालतिर हेरेर ध्यानपूर्वक चन्द्रमाको उज्यालो कहाँबाट आएको रहेछ भनी खोज्न थालेँ। बगैँचा अँध्यारोले मात्र ढाकिएको थियो। यद्यपि मलाई थाहा थियो कि म सही दिशामा हेर्दै थिएँ, तर मैले चन्द्रमालाई राम्ररी देख्न सकिनँ। मैले लुकाको सुसमाचारमा उल्लेख गरिएको इम्माउसमा 2 चेलाहरूको बारेमा र उनीहरूको येशूसँगको भेटको कथालाई याद गरेँ। धेरै पीडामा भएको कारण उनीहरूले आफूसँगै भएको अपरिचित व्यक्तिलाई चिन्न सकेनन्। जसरी मैले चन्द्रमालाई प्रत्यक्ष देख्न सकिनँ, तर त्यसको प्रतिबिम्बलाई मात्र देख्न सकेँ। कहिलेकाहीँ हामी पनि परमेश्वर सधैँ हामीसँगै हुनुहुन्छ भन्ने कुरालाई बिर्सन्छौँ। परिस्थितिको बादलले हाम्रो लक्ष्य छेकिएको जस्तो देखे तापनि परमेश्वर हामीसँग हिँड्नका लागि सधैँ हाम्रो साथमा हुनुहुन्छ। आमेन। आजको विचार, परमेश्वर दृश्य नहुन सक्नुहुन्छ, तर उहाँ सधैँ हामीसँग हुनुहुन्छ। प्रार्थना। जीवित परमेश्वर, तपाईँको उपस्थितिको महसुस गर्न हाम्रा आँखा खोलिदिनुहोस् र हामीलाई ज्ञान बुद्धि दिनुहोस्। हामीलाई कहिले पनि एक्लै नछोड्नु भएको लागि धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखक एरिसे रोमन पिओर्टो रिको। आजको प्रार्थनाको विषय, खगोलविदहरूका निम्ति।